नमस्कार दर्शकवृन्द, विशेष प्रस्तुति लकटकमा स्वागत छ। म नवराज चालिसे। आजको लकटकमा हामीले सरकारले ल्याउँदै गरेको बजेटमा निजी क्षेत्रको अपेक्षा के छ त भन्ने विषयमा बढी केन्द्रित गर्न खोजिरहेका छौँ र यतिखेर जेठ 15 गते बजेट ल्याउने तयारी भइरहेको छ। हामी अघिल्लो दिनमा छौँ र सरकारले आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने भनिरहेको छ। आत्मनिर्भर अर्थतन्त्रको लागि स्वदेशी उद्योग धन्दाको प्रवर्धन गर्न सरकारले कस्तो खालको कार्यक्रम ल्याउँदैछ त? उद्योगी व्यवसाय अथवा श्रमिक मजदुरहरूको लागि आउने कार्यक्रम के छन्? आत्मनिर्भर अर्थतन्त्र भनेको के हो? यसका लागि निजी क्षेत्रको भूमिका के रहन सक्छ भन्ने विषयमा आजको छलफल केन्द्रित रहनेछ। र यतिखेर लकडाउन चाहिँ सुरु भएको नि 2 महिना 5 दिन भइसकेको छ र कोरोना भाइरसको सङ्क्रमित हुनेहरूको सङ्ख्या पनि बढिरहेको छ। दिन प्रतिदिन आजको दिनको हामीले कुराकानी गर्ने हो भने स्वास्थ्य मन्त्रालयको जानकारी अनुसार पनि 887 जना सङ्क्रमित भएको अवस्था छ। मृतकको सङ्ख्या 4 जना पुगेको अवस्था छ। यो कठिन अवस्थामा स्वदेशी उद्योग धन्दाको प्रवर्धन कसरी गर्ने भन्ने विषयमा आज हामी अलि धेरैजनासँग सहभागी भएर छलफल गर्दैछौँ। आज डिबेट भन्दा पनि तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको लागि हामी आजको छलफल केन्द्रित गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष नारायण बहादुर छेत्री, नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह, त्यसगरी नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटुवाल, त्यसगरी नेपाल हस्तकला महासङ्घका पूर्व अध्यक्ष कल्याण कृष्ण ताम्राकार, त्यसगरी नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डी प्रसाद अर्याल र पर्यटन तथा होटल क्षेत्रबाट नै आज हामीसँग हुनुहुन्छ उहाँ नेपाल होटल सङ्घका वरिष्ठ उपाध्यक्ष विनायक शाह हुनुहुन्छ। म सबैजनालाई एकमुष्ट रूपमा स्वागत गरेँ। अहिले सबैभन्दा बढी थलाप यहाँलाई फेरि मैले एकमुष्ट रूपमा स्वागत गरेँ। अब म कार्यक्रमतिर जान्छु र यहाँहरूलाई मैले चाहिँ सुरुमा पनि अलिकति भनिसकेँ। आज हामी लामो छलफल एक आपसमा छलफल विवाद भन्दा पनि तपाईँहरूको बजेटप्रति तपाईँहरूको संस्थागत धारणा के छ, सुझाव के छ, बजेट कस्तो आउनुपर्छ भन्ने कुरामा तपाईँहरूले एक आपसमा छोटो रूपमा चाहिँ उत्तर दिनुभयो भने अझ राम्रो हुने थियो र सबैजनाको जवाब उत्तर जिज्ञासा आउन सक्छ भन्ने हामी आशा गरौँ। तपाईँहरूकै सुझाव अथवा प्रतिक्रियाको लागि आज हामीले बढीभन्दा बढी सहभागीहरूलाई कार्यक्रममा निम्ताएका छौँ। अलिकति आज तपाईँहरूको सुझाव प्रतिक्रिया हामी लिन चाहिरहेका छौँ। यो लकटक विशेष प्रस्तुतिमा हामीले अर्थतन्त्र, श्रमिक क्षेत्र र उद्योग व्यापारको बारेमा कुराकानी गर्दै पनि आएका छौँ। आज सबैभन्दा अगाडि विशेष रूपमा थला परेको पर्यटन क्षेत्र हो र पर्यटन क्षेत्रको विषयमा हामीसँग नेपाल होटल सङ्घका वरिष्ठ उपाध्यक्ष विनायक शाहबाटै म कुराकानीको सुरुवात गर्न चाहन्छु। हामीसँग वरिष्ठ उपाध्यक्ष विनायक शाहजी, उहाँलाई स्वागत छ फेरि पनि भने। अहिले होटल क्षेत्र अथवा होटल सङ्घको वरिष्ठ उपाध्यक्ष रूपमा अहिले चाहिँ बजेटप्रति तपाईँको अपेक्षा के छ, सुझाव के छ? हजुर, धेरै धन्यवाद। सबै हाम्रो प्यानलका साथीहरू र तमाम दर्शकवृन्दमा मेरो नमस्कार। अब होटल चाहिँ नि पर्यटन क्षेत्र चाहिँ सबैभन्दा पहिलो र सबैभन्दा गहिरो मार परेको हाम्रो क्षेत्र हो। यसमा चाहिँ नि अब भोलि आउने बजेटबाट हामीले धेरै कुराहरू अपेक्षा गरेका छौँ। अब के थियो भने 2020लाई नेपाल भ्रमण वर्ष भनेर घोषणा गरेर हाम्रो उद्योगमा चाहिँ अब खरबौँको लगानी भइसकेका अवस्था थियो। अब त्यो अवस्था हामीले सस्पेन्ड गर्नु पर्यो र अब अहिले हामीले अपेक्षा गरेर चाहिँ नि अब 2021 देखि 2030लाई एउटा पर्यटन विकास दशक घोषणा गरेर त्यस अन्तर्गत अब अहिलेको उद्योग हाम्रो उद्योगको अवस्था चाहिँ अब यसलाई चाहिँ सर्भाइभ गर्नु पर्या छ र रिभाइभ गर्नु पर्या छ। त्यसको लागि भोलिको बजेटबाट हामीले अपेक्षा गरेका कुरा चाहिँ नि पर्यटन दशक घोषणा गरेर त्यसलाई चाहिँ नि स्टिमुलस प्याकेजहरू जस्तो अब एउटा हाम्रो अब सादा ऋण तिर्ने अवस्था हाम्रो छैन, त्यसले हामीलाई वर्किङ क्यापिटल चाहिएको छ। हामीलाई अब अलिकति ऋणको अब त्यो भार कम गराउनलाई अलिकति ब्याजको दर पनि अलिक कम गर्नु परेको छ र सँगसँगै हाम्रो कर्मचारीहरू अब झन्डै 8 लाखको हाराहारीमा हाम्रो क्षेत्रमा काम गर्ने कर्मचारी हुनुहुन्छ। उहाँहरूलाई उहाँको जीवनयापन कसरी गर्ने भन्ने समस्या छ। त्यसको लागि हामीले चाहिँ एउटा पर्यटन विकास तथा रोजगारी संरक्षण कोषको स्थापनाको लागि हामीले पहल गरेका छौँ। त्यो भयो भने हाम्रो केही समय अब 6 महिना वर्ष दिन हामी टिकेर हामी अगाडि बढ्न सक्ने अवस्था छ अहिले। त्यसको लागि अब बजेटबाट हामीले त्यो अपेक्षा गरेका छौँ। अब सँगसँगै अब हाम्रो अहिले नर्मल भएर गए पनि लकडाउनले पनि हजुर यहाँहरूलाई हामी त्यो
बाहिरी आवाजमा पनि यहाँहरूले नगरिदिनु होला, ब्याकग्राउन्ड म्युजिक पनि नराखिदिनु होला यति बेला है। हामी केही समय हामीलाई दिनु होला यहाँहरूले विशेष गरेर। अब म चाहिँ कुराकानीको सुरुवात गर्न चाहन्छु नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डी प्रसाद अर्यालज्यू, यहाँलाई पनि स्वागत गरेँ। अहिले निर्यातजन्य उद्योगले के कस्तो समस्या भोगिरहेको छ यति बेला? धन्यवाद चालिसीज्यू। सबभन्दा पहिले त अब साथीहरू सबै प्यानलका साथीहरूमा पनि मेरो नमन छ र यो बजेटको पूर्व सन्ध्या भनौँ जुन कार्यक्रममा आमन्त्रित गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। अब हाम्रो पहिले निर्यातसँग सम्बन्धित कुराहरू म एकचोटि सानो कुरा गर्छु। हाम्रो निर्यातको तयारी पोसाक उद्योगको सम्बन्ध कस्तो छ भनेदेखि 1 अरब 25 करोडको हाम्रो नोक्सान भएको छ। यो जानकारी म गराएँ, 1 अरब 25 करोडको। किन भन्दाखेरिमा हामीले जे कुरा आज गर्दैछौँ यो संवाद योभन्दा पहिले 20-25 वर्ष अघि गर्न पर्थ्यो जस्तो लाग्छ मेरो आफ्नो सोचमा। हामी जति पनि आवश्यक निर्यातजन्य उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थहरू हाम्रो स्वदेशमा उत्पादन हुँदैन, हामीले बाहिरबाट आयात गर्नुपर्छ। त्यो आयात गरेको कच्चा पदार्थहरू कति चाहिँ जो केरुनमा छन्, कति कलकत्ता पोर्टमा छन्, कति चाहिँ रक्सोल बिरगन्जतिर छन्, ती सबै रोकिएको अवस्था छ। बाहिरले चाहिँ हाम्रो माल चाहिँ लिन्न, अब लेट भयो तपाईँहरूको लिन्न भन्छ उनीहरूले। अब त्यस कारणले गर्दाखेरिमा हाम्रो लगभग 1 अरब 25 करोडको यो नोक्सान चाहिँ हाम्रो आजसम्म भएको छ। तर एउटा चिज रामजी सुन्नु भएको छ, 40 हजुरले सुन्नु भएको छ भनेदेखि एउटा चिज के छ भनेदेखि जुन कामहरू आज अहिले गरिँदैछ बजेटको बारेमा हामीले बहस गरिँदैछ, बजेट कस्तो आउला। हामी यहाँले एउटा कुरा बहुत राम्रो कुरा गर्नुभयो, तर त्यो कहिले पुरा भएको चाहिँ देखिएन। यहाँले कुरा कस्तो गर्नुभयो भनेदेखि आत्मनिर्भरको बजेट कुन कस्तो किसिमको आत्मनिर्भरको बजेट ल्याउनुहुन्छ भन्ने कुराहरू यहाँले राख्नुभयो। आत्मनिर्भर भन्ने त हामी दिशातिरै गएनौँ नि केही कुरामा पनि। तपाईँले अब यहाँ मेरा मित्रहरू साथीहरू हुनुहुन्छ, पर्यटकको साथीहरू हुनुहुन्छ, निर्माण सम्बन्धी साथीहरू हुनुहुन्छ, हस्तकला महासङ्घका साथीहरू हुनुहुन्छ, सबै साथीहरूले विचार गर्नु होला। हामी आत्मनिर्भर हुने दिशातिर पनि लागेन, अरू कुरा त छोडिदिउँ न, हामीलाई कसैले डोर्याएन। आत्मनिर्भर हुने दिशातिर हामीलाई कसैले डोर्याएन। हामी आत्मनिर्भर हुनुपर्ने हो। आज हामी कहिले होस पाउँछौँ र यो पोलिसी मेकरहरूले कहिले यो काम गरिदिने हो, यसबारेमा अलिकति चर्चा हुनुपर्छ जस्तो लाग्छ। एउटा सबभन्दा ठुलो कुरा के भयो भन्नुहुन्छ भनेदेखि आज सबै कुरा हाम्रो देशमा अब हामी यत्रो ठुलो नोक्सान गर्दैन थियौँ होला, हामी यत्रो प्रब्लम पर्दैन थियो होला, हामी नाकामा पनि फस्यौँ, भूकम्पमा पनि फस्यौँ, अहिले लकडाउनमा फस्दैछौँ, यसपछि अरू केमा फस्छौँ, हाम्रो देश कहाँ पुग्छ, हामीले के गर्छौँ, त्यसपछि चिन्तन गरेर गरिदिनु हो भनेदेखि धेरै राम्रो होला जस्तो लाग्छ मेरो एउटा आफ्नो सोच। अध्यक्षज्यू म फेरि आउँछु पालै पालो। आज मलाई सहजकर्ताको रूपमा समय व्यवस्थापन गर्न निकै हम्मे परिरहेको छ। सहजकर्ता भएको हुनाले तपाईँहरूको छेउछाउबाट आएको आवाजलाई पनि बन्द गरिदिनु होला, माफ गर्नु होला। अलिकति हामीलाई केही समय धैर्यताका साथ यहाँहरू बस्दिनु होला आजको यो हाम्रो कार्यक्रमको लागि। म नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष नारायण बहादुर छेत्रीज्यू, यहाँलाई पनि स्वागत गरेँ। अहिले औषधि उद्योगको अवस्था के छ? औषधिको आयातको अवस्था के छ अथवा उत्पादनको अवस्था के छ? यो किन कोरोनाको मारमा परेको यो चाहिँ औषधि उद्योग पनि छ, यो अहिलेको अवस्था के छ यति बेला? धन्यवाद छ नवराजजी। यहाँले सर्वप्रथम नेपाल औषधि उत्पादक सङ्घलाई यहाँको कार्यक्रममा बोलाउनुभयो र हाम्रो केही कुरा राख्न दिनु, त्यसलाई म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण प्यानलिस्टहरूलाई मेरो नमस्कार। र यो हामी जुन कोरोनाको कहरमा यो हामीले चाहेर नचाहेर पनि अब विश्वभरि नै यो चाहिँ समस्याले हामी गुज्रिरहेछौँ र यसमा चाहिँ कुनै पनि क्षेत्र चाहिँ अचुक छैन। सबैलाई थोरै या धेरै मार चाहिँ सबैले परेछ र हामी सबैले मिलेर यसको चाहिँ समाधान पनि खोज्नुपर्छ र हामी खोजिदिन रहेछौँ। र यहाँले चाहिँ औषधिको बारेमा भन्नु, हामी चाहिँ अलिकन चाहिँ संवेदनशील क्षेत्रमा छौँ, किनभने बिरामीलाई औषधिको अभाव नहुन दिनको लागि हामी चाहिँ हाम्रो उद्योगहरूलाई धेरै कष्ट सहेर पनि हामी परिचालित छौँ। तर चाहिँ यो 2 महिनाको लकडाउनले हाम्रो चाहिँ उत्पादन चाहिँ अलिकन चाहिँ कसेको छ। हामी चाहिँ झन्नै 80वटा उद्योग नेपालमा छ, त्यसमा चाहिँ झन्नै
30% मात्रै अहिले चाहिँ सञ्चालित छन् र उत्पादन चाहिँ भइरहेछ र अहिलेसम्म चाहिँ औषधिको कुनै आयात छैन र आयात पनि हाम्रो झन्डै यो औषधिको आवश्यकतामा हाम्रो स्वदेशी उद्योगले 45% परिपूर्ति गर्छ भने हाम्रो 55% चाहिँ आयातित हुन्छ। तर हामीलाई अहिले चाहिँ फिलहाल चाहिँ अझै पनि 2-4 महिना 4-5 महिनालाई औषधिको अभाव छैन भन्ने लाग्छ, सिवाय 1-2वटा चाहिँ इमर्जेन्सी आइटमहरू जो चाहिँ राज्यले आफ्नै G2G बेसिसमा खरिद पनि गरिरहेछ र हाम्रो पनि बारम्बार हाम्रो बिचमा आयातकर्ता र उत्पादक र औषधि व्यवस्था विभाग बिचमा चाहिँ हाम्रो बिचमा हप्तामा 2 हप्तामा हाम्रो मिटिङहरू भइरहेछ, औषधिको अवस्था के छ भन्ने बारेमा हामी बुझिरहेछौँ। तर म समग्र रूपमा अहिलेको फिलहाल चाहिँ 2 महिना 5 दिन यो लकडाउनले सम्पूर्ण क्षेत्र नै ठप्प भएको अवस्थामा औषधिको पनि बिक्रीहरूमा निकै खसेको छ। झन्डै बिक्री चाहिँ हाम्रो एभरेज सेलबाट झन्डै 70% चाहिँ कम बिक्री भएको अवस्था हो। किनभने यसको सहज रूपमा हामीले अनुमान गर्न सक्छौँ कि सम्पूर्ण हस्पिटलहरू बन्द छ, क्लिनिकहरू बन्द छ, डक्टरले बिरामी रहेछन्, खालि कोरोनाको म्यानेजमेन्ट बाहेक चाहिँ अरू अन्य क्षेत्रमा चाहिँ सबै कुरा चाहिँ ठप्प भएको हुनाले औषधिको बिक्री पनि झन्डै मलाई लाग्छ यो बिचमा नेपाली औषधि उद्योगले झन्डै 4 देखि 5 अरबको बिक्री नै कम भएको हामीले अनुमान गरेका छौँ। र यो वर्ष चाहिँ सायद कुनै पनि औषधि उद्योग चाहिँ अब प्रफिटमा जाला भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छैन, सबै नै लस नै बेयर गर्नुपर्छ जस्तो लाग्छ। तैपनि हामीले चाहिँ उत्पादनमा गरिरहेछौँ र हाम्रो समस्या भने के छ भन्दाखेरि अब हामी चाहिँ सम्पूर्ण कच्चा पदार्थ प्याकेजिङ मेटेरियलहरू हामीले आयात गर्नुपर्छ। अलि फिलहालसम्म अहिलेसम्म चाहिँ हाम्रो सम्पूर्ण आयातहरू पनि सहजै छ। अलिकन दुःख पाएर पनि हामीले के अरे औषधिको कच्चा पदार्थ हामीले आयात गरिरहेछौँ। अहिलेसम्म चाहिँ त्यो साह्रो चाहिँ ऊ छैन। तर मलाई के लाग्छ भने पोस्ट कोभिड अथवा लकडाउन पछि यो हामी चाहिँ सबैलाई अब झन्डै लाग्छ 1.5-2 वर्षसम्म यो कोभिडसँगै हामी चाहिँ सँगसँगै बाँच्नुपर्छ, योसँग मिलेर कसरी जाने हो, योसँग बचेर कसरी काम गर्ने भन्ने बाहेक अरू उपाय मैले देख्दिनँ। म आउँछु अध्यक्ष, मलाई चाहिँ अलिकति चाहिँ छलफल गर्न मन लाग्छ। यदि मैले समय पाएँ भने फेरि म चाहिँ हजुर सबै सहभागीहरूलाई म फेरि पनि मैले तपाईँलाई अनुरोध गरेँ, आग्रह गरेँ, तपाईँहरू आज धैर्यताका साथ बस्दिनु होला र वरिपरिको आवाजलाई पनि तपाईँहरू बन्द गरिदिनु होला कृपया। आवाजले किनभने हाम्रो कार्यक्रमलाई प्रभावित पार्छ, त्यस कारणले गर्दा तपाईँहरूलाई म धैर्यताका साथ रहनको लागि पनि ब्याकग्राउन्ड म्युजिकहरू बजिरहेको छ, आवाज चाहिँ नआइदिएदेखि हुन्थ्यो भन्ने मेरो अनुरोध हो। तपाईँहरू धेरै चल्नुभयो भने अलि अप्ठ्यारो हुन्छ। त्यस कारणदेखि तपाईँहरूको आवाजलाई हामी पुर्याउने प्रयास गरिरहेका छौँ। निजी क्षेत्र आत्मनिर्भर हुनुपर्छ, आत्मनिर्भर हुन सकेन, खालि सेवा सहुलियत मात्रै मागिरह्यो भन्ने पनि सरकारको भनाइ छ र सेवा सुविधा मात्रै माग्छ तर आत्मनिर्भर हुन सकेन, स्वाभिमान हुन सकेन, आफ्नो चाहिँ खुट्टामा उभिन सकेन भन्ने गुनासो तपाईँहरू पनितिर पनि छ। त्यस कारणले गर्दा तपाईँहरू किन आत्मनिर्भर हुन सक्नु भएन, किन चाहिँ सधैँ चाहिँ भनौँ न परनिर्भरता तपाईँहरूमा रह्यो भन्ने कुरा पनि छ। र यो अर्थमा म फेरि पनि प्यानलिस्टहरूलाई फेरि पनि अनुरोध गर्छु तपाईँहरूले धैर्यताका साथ हामीसँग रहनुहोला। अब हाम्रो कार्यक्रमको अगाडि बढाउँछु नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहज्यू। जस्तो निर्माण क्षेत्र निकै प्रभावित भएको छ भन्ने कुरा आएको छ र बजेटमा पनि विकास खर्च निकै कम भएको देखिन्छ। चालु आर्थिक वर्षको बजेटलाई हामी हेर्ने हो भने पुँजीगत खर्च निकै कम छ र खास रूपमा पुँजीगत खर्च हुन सकिरहेको छैन र लकडाउन भएदेखि यता झन् बढी प्रभावित भएको अवस्था छ। यो अवस्थामा नेपाल निर्माण व्यवसाय महासङ्घको धारणा के छ आगामी बजेट लागि, अनि कति श्रमिक मजदुरहरू प्रभावित भएको अवस्था छ, तपाईँहरूको चाहिँ बजेटका लागि कस्तो खालको सुझाव छ भन्नुहोस्। महासङ्घ अध्यक्ष सबै प्यानलिस्ट मित्रहरूलाई पनि नमस्कार, धन्यवाद। नवराजी, अब लकडाउनको असर विश्वको सबै उद्योग व्यवसाय सबै प्राणीमा परेको छ। अब लकडाउनको कारणले गर्दा नेपालको निर्माण उद्योग पनि प्रभावित छ। हामीले निर्माण गर्ने उत्कृष्ट समयमा निर्माण कार्यहरू गर्न नपाएको अवस्था छ। हामीले सामान्यतया निर्माण कार्य मङ्सिरदेखि जेठसम्म गर्ने गरेका थियौँ। अब यो मङ्सिरदेखि जेठमा पनि फागुन चैत वैशाख भनेको चाहिँ काम गर्ने उत्कृष्ट समय हो। उत्कृष्ट समयको चाहिँ लगभग आधा समय हामीले गुमाएको अवस्था छ र अब यो लकडाउनको उसमा नै अहिले अब बर्सात पनि सुरु भइसकेको र अब यसपछि हामीले निर्माण कार्य चाहेर पनि अगाडि बढाउन सक्ने स्थिति छैन। त्यही भएर
अब हामीले निर्माण कार्य सामान्यतया पूर्ण रूपमा सञ्चालन गर्नको लागि दसैँ पछाडि मात्रै हामीले पूर्ण रूपमा निर्माण कार्य सञ्चालन गर्न सक्छौँ। तथापि केही निर्माण कार्यहरू वर्षापछि पनि हामी सुरु गर्न सक्छौँ। जस्तो महासङ्घले चाहिँ कार्तिक मसान्तसम्म सबै निर्माण कार्य स्थगित गरेको छ भनेर सूचना जारी गरेको छ, तपाईँहरूले बैठक पनि गर्नुभएको छ। यसले गर्दा विकास क्षेत्रलाई प्रभावित पार्नेछ, श्रमिक मजदुरलाई झन् अप्ठ्यारो पर्ला नि त। नवराजी, हामीले चाहिँ के भन्छ सबै स्थगित गरेको होइन कि निर्माण कार्यहरू अब पूर्ण रूपमा सञ्चालन हुनलाई दसैँ पछाडि मात्र सामान्यतया हामीले सञ्चालन गर्ने हो। र अब अहिले पनि यो वर्ष पनि अब हामीलाई चुनौती के छ भन्दाखेरि अहिले वर्षातको मात्र चुनौती होइन कि यो कोभिडको पनि चुनौती छ। यो कोभिडको कारणले जनमानसमा रहेको भय र मान्छेदेखि मान्छे डराउनु पर्ने अवस्था, मान्छेले गएर कुनै ठाउँमा गएर काम सुरु गर्न जाँदाखेरि त्यहाँको स्थानीयहरू त्रसित हुने, स्थानीयसँग बाहिरको मान्छेहरू त्रसित हुने। अहिले कहीँ हामी गयौँ भने बास पाइँदैन, खाना पाइँदैन र यस्तो अवस्थामा एउटा ठाउँमा रहेको मान्छे अर्को ठाउँमा जाने बित्तिकै त्यो मान्छे नौलो मान्छे हुन्छ। त्यो नौलो मान्छेलाई अहिले वेलकम गरिएको अवस्था कहीँ पनि छैन। संसारको नौलो मान्छेलाई वेलकम गरेको अवस्था छैन। तर तथापि हामी चाहिँ अब कोरोना सँगसँगै आर्थिक गतिविधि सुरु गर्ने, विकास निर्माणको काम सुरु गर्नको लागि अभ्यस्त हुँदै जानुपर्छ। त्यसको लागि हामी आफू पनि तयार हुनुपर्छ, निर्माण कम्पनीहरू पनि तयार हुनुपर्छ, निर्माण मजदुर पनि तयार हुनुपर्छ र स्थानीय व्यक्तिहरू पनि तयार हुनु। हामी सबैले मिलेर अब कोरोना सँगसँगै कसरी बाँच्ने, कोरोना सँगसँगै कसरी अर्थतन्त्रलाई चलायमान गर्ने, कोरोना सँगसँगै कसरी विकास निर्माणको काम गर्ने, त्यो जिम्मेवारी हामी सबैको हो। हामी एज अ निर्माण व्यवसायी हाम्रो पनि हो, त्यसपछि सरकारको पनि हो, स्थानीय प्रशासनको पनि हो र स्थानीय जनताको पनि हो। जनताले पनि यो कुरालाई स्वीकारेर अब हामीले यो कोरोना सँगसँगै कोरोनाको कहर सँगसँगै हामीले हाम्रो निर्माण कार्यहरू अगाडि बढाउनुपर्छ, आर्थिक गतिविधि बढाउनुपर्छ। यो कोभिडको प्रोटोकललाई फलो गरेर हामीले सबै कामहरू चाहिँ अगाडि सुरु गर्नुपर्छ। त्यसको लागि हामीले अहिले बहस पनि सुरु गरिसकेका छौँ। हामीले अहिले निर्माण व्यवसायहरूको बिचमा बहस गरिरहेका छौँ, अन्य पेसाकर्मीहरूसँग बहस गरिरहेका छौँ, हामीले सरकारसँग बहस गरिरहेका छौँ। हामी निर्माण कार्य गर्न तयार छौँ, तर त्यो वातावरण बनाइदिने काम चाहिँ अन्य क्षेत्रबाट पनि सुरु हुनु पर्यो। हजुर, म आउँछु। खोजेको छैनौँ, त्यो चाहिँ सरासर गलत कुरा हो। तर काम गर्ने वातावरण चाहिँ अहिले भइसकेको छैन। त्यसको लागि हामीले सबैलाई तयार गर्नुपर्छ र हामी निर्माण कार्य अगाडि बढाएर लिएर जानुपर्छ। तर एउटा गुनासो के छ, निर्माण व्यवसायहरूले चाहिँ 15 लाख जति असङ्गठित मजदुरहरू प्रभावित हुनुभएको छ। निर्माण क्षेत्रमा 15 लाख मजदुरहरू चाहिँ प्रभावित छ। निर्माण क्षेत्रले 20 लाखलाई रोजगारी सृजना गरेका छ। 20 लाखमा 2 लाख हामी इम्प्लोयरदेखि लिएर सब कन्ट्र्याक्टर, त्यसपछि हाम्रा कर्मचारी छन्। 3 लाख हामीसँग प्राविधिकहरू छ, अरू के भन्छ अपरेटरहरू, ड्राइभरहरू छ। 15 लाख चाहिँ हामीसँग असङ्गठित मजदुरहरू जो निर्माण क्षेत्रमा आएर वर्षको 5, 6, 7 महिना काम गर्नुहुन्छ र अन्य बेलामा चाहिँ कृषि पेसा गर्नुहुन्छ। त्यस्ता व्यक्तिलाई हामीले चाहिँ रोजगारी दिएका छौँ। त्यही भएर हामी लगभग 20 लाख जति चाहिँ रोजगारी सृजना गरेका छ। म आउँछु, यहाँसँग आउँछु। निर्माण क्षेत्रमा 20 लाखको रोजगारी चाहिँ प्रभावित हुनेछ भन्ने कुरा हामीलाई जानकारी आएको छ। होटल क्षेत्रमा 8 देखि 10 लाखसम्म भन्ने कुरा आइरहेको छ रिपोर्टिङहरूमा पनि। र यहाँहरूले धैर्यताका साथै रहनु होला, फेरि पनि मैले अनुरोध गरेँ। यहाँहरूलाई हामीले देखिरहेका छौँ, यहाँहरूले चाहिँ सुनिराख्नु भएको होला। यहाँहरू चाहिँ धैर्यताका साथ रहनु होला। हामी पालै पालो तपाईँहरूलाई प्रश्न गर्छौँ र एकै ठाउँमा बसिदिनु होला। र आगामी बजेटका बारेमा तपाईँहरूको सल्लाह सुझावका बारेमा हामीले आज तपाईँहरूसँग प्रतिक्रिया लिइरहेका छौँ र तपाईँहरू चाहिँ सहभागीहरू अलि धेरै पनि हुनुहुन्छ यो अर्थमा। अब हामीसँग निर्यातजन्य उद्योगका रूपमा हामीसँग हुनुहुन्छ नेपाल हस्तकला महासङ्घका पूर्व अध्यक्ष कल्याण कृष्ण ताम्राकारज्यू। जस्तो यहाँ लामो समयदेखि हस्तकलाको क्षेत्रमा कार्यरत रहनुहुन्छ र यति बेला निर्यातजन्य उद्योगले भोगेको समस्याहरू के हुन्? अहिले पनि भर्खरै पनि नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्षले पनि भनिसक्नु भएको छ, हस्तकलाको क्षेत्रमा के समस्याहरू छन्? ताम्राकारज्यू नमस्कार सबै सहभागी मित्रहरूलाई पनि। अब समस्या त पाइलै पछि छ, नभएको होइन। सबभन्दा पहिला त यस क्षेत्रमा यो एउटा सानो घरेलु उद्योग
को रूपमा घर घरमा उत्पादन हुने वस्तुहरू हुन्। यसमा देशको झन्डै 11 लाख असङ्गठित कारिगर कलाकारहरू यसमा समाहित भएको छ र बजेट भनेको नेपाल सरकारको नियमित कार्यक्रम हो, यो कुनै ठुलो कुरा होइन। तर यस पटकको बजेट अलि महत्त्वपूर्ण छ किनभने हामी कोभिडको सङ्क्रमणमा छौँ र सरकारले राम्रो काम गर्नको लागि बजेट पर्खिनु पर्दैन। राम्रो काम त जहिले गर्दा पनि हुन्छ। तर अहिले हाम्रो निर्यातको स्थिति या हाम्रो उद्योगको स्थिति के छ भने हस्तकला त्यो नभई नहुने सामान होइन, सोखले किन्ने सामान हो र त्यसको पनि दुईवटा व्यापारका समयहरू छन्। एउटा मार्च अप्रिल मे, एउटा सेप्टेम्बर अक्टोबर नोभेम्बर र यो समयको लागि हामीले निर्यात गर्नुपर्छ। अहिले हाम्रो मार्च अप्रिल मे त लकडाउनमै बित्यो। अब सेप्टेम्बर अक्टोबर नोभेम्बरको लागि हामीले अब उत्पादन गरेर निर्यात गर्न सक्ने अवस्थामा हामी प्राय शून्यमा छौँ किनभने हाम्रा असङ्गठित कामदारहरूले हामीले काम दिन सक्ने र फेरि काममा फर्काउन सक्ने अवस्था छैन। र अर्को कुरा, हामी हस्तकलाको सामानहरू पर्यटन उद्योगसँग पनि निकै सम्बन्ध छ र नेपालमा आएका हरेक पर्यटकले केही न केही नेपालबाट सामान किनेर लान्छन् भने त्यो हस्तकलाको वस्तुहरू पर्छ। त्यसैले हाम्रो आधा आधी व्यापार पर्यटनसँग सम्बन्धित छ। अहिले यो कोभिडले पर्यटन पनि एकदम धराशायी अवस्था भएकोले हाम्रो व्यापारमा ठुलो विचलन आएको देखिन्छ र यो फेरि पहिलेकै गतिमा आउनको लागि कमसेकम 6 महिनादेखि 1 वर्ष लाग्छ। तर त्यसो हुँदा हुँदै पनि यसको लागि अहिलेको यो बजेटले केही हामीलाई सहयोगको प्याकेज, म राहतको प्याकेज होइन, हामी यो सरकारले दिन नै हामीलाई के सक्छ र हैन। त्यसैले हामीलाई सहयोगको प्याकेजको रूपमा केही कुराहरू इङ्गित गरिदिएदेखि या केही कुराहरू व्यवस्था गरिदिएदेखि राम्रो हुन्छ। विगतमा पनि सरकारले लघु घरेलु उद्योगहरू या निर्यात उद्योगको लागि थुप्रै राम्रा नीतिहरू तर्जुमा गरेको पाइन्छ। तर नीति तर्जुमा गर्दैमा त्यो व्यवहारमा लागू कार्यान्वयन पक्ष फितुलो भएको अवस्थामा हामीले त्यसलाई उपयोग गर्न पाउँदैन। नेपाल सरकारले विगतको वर्षमा सानो घरेलु उद्योगहरूलाई 6% ब्याज दरमा पुनर्कर्जा गर्न सकिनेछ भन्ने व्यवस्था गरेका छ। तर हामी सानो उद्यमीहरूले त्यो कहिले इन्जोय गर्न पाएन। त्यस्तै गरिकन निर्यातमा अनुदान 4%सम्म 2 देखि 4%सम्म दिने भन्ने व्यवस्था छ। तर त्यो रिटर्न लिने प्रक्रिया झन्झट भएकोले आजसम्म हाम्रा हस्तकलाका कोही पनि उद्यमीहरूले खासै पाउन सकेको छैन। त्यसैले नीति राम्रो भएर मात्रै पुग्दैन, त्यसलाई व्यावहारिक रूपमा यो कार्यान्वयन पक्षलाई जोड दिनुपर्ने हुन्छ। बजेटमा कार्यान्वयन पक्षमा जोड दिनुपर्छ। निर्यातजन्य उद्योगहरू खस्कदो अवस्थामा छ भन्नुभयो। अहिले पनि कोरोना भाइरसको महामारीले युरोप, अमेरिका लगायतका मुलुकहरू बढी प्रभावित भएको अवस्था छ। निर्यातजन्य उद्योगको लागि सबभन्दा बढी चाहिँ बजार भएको अवस्था पनि चाहिँ युरोपेली मुलुकहरू हो, अमेरिका हो अथवा जापान, कोरिया हो होइन। यो अर्थमा निर्यातजन्य उद्योगलाई निकै अप्ठ्यारो परेको होला होइन? एकदम अप्ठ्यारो, अहिलेलाई एकदम बजारको लागि अप्ठ्यारो छ। तर सायद यो कोभिडले कुनै हामीलाई अवसर पनि प्रदान गर्न सक्छ। तर त्यसको लागि सरकारले गर्नुपर्ने कामहरू, म एउटा मात्रै उदाहरण दिन्छु। हाम्रो छिमेकी मुलुक भारत र चीन विश्वको आधा जनसङ्ख्या ओगटेको र हाम्रो लागि ठुलो बजार छ। भारतले पनि नेपाली उत्पादनलाई रियायती प्रवेश, बिना भंसारको प्रवेश दिएछ। त्यस्तै गरिकन चीन सरकारले पनि 7,800 वटा वस्तुलाई रियायती प्रवेश दिएको छ। तर हामी नेपालीले त्यो सुविधा पाउन सकेको छैन। हामी निर्वाध रूपमा चीनमा वस्तुहरू निर्यात गर्न सकिरहेको अवस्था छैन। त्यसैले यदि त्यस्ता व्यवस्थाहरू हामीले समयमै इङ्गित गर्न सक्यौँ र अहिले हाम्रो परम्परागत बजार अमेरिका, युरोपका पुराना जर्मन, फ्रान्स, इटली बाहेक हामी साउथ अफ्रिका र पूर्वी युरोपका देशहरूमा पनि हामीले एउटा रणनीतिक रूपमा निर्यात प्रवर्धन गर्न सकेकोमा सायद हामीलाई नयाँ बजार पाएर हामीले अर्को एउटा अवसरको रूपमा पनि
प्रयोग गर्न सक्ने हुन सक्छ। हजुर, म यहाँसँग आउँछु। अब अर्को अर्थतन्त्रको महत्त्वपूर्ण पाटो नेपाल चाहिँ घरेलु तथा साना उद्योग महासङ्घ छ र महासङ्घले अर्थतन्त्रमा कुल ग्रास उत्पादनमा निकै ठुलो योगदान दिइरहेको अवस्था छ र बजेटमा पनि अहिले साना घरेलु तथा लघु उद्योगलाई प्राथमिकता दिइने भन्ने कुरा आएको छ। नीति तथा कार्यक्रममा त्यो कुरा आएको छ र हामीसँग यति बेला हुनुहुन्छ नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटुवाल। र मोहनजी, जस्तो यहाँहरूले बोल्दै पनि आउनुभएको छ, भन्दै पनि आउनुभएको छ र सरकारलाई सुझाव पनि दिनुभएकै छ तपाईँहरूले अर्थमन्त्रीलाई। यो अर्थमा साँच्चै यतिखेर लकडाउनले कति श्रमिक मजदुरहरू प्रभावित भएको अवस्था छ? साना अथवा मध्यम खालका उद्योगी व्यवसायहरूको अवस्था के छ भन्नुहोस् न। धन्यवाद नवराज सर। वास्तवमा अहिले अब नेपालको 80% भन्दा बढी लघु र साना उद्योगले ओगटेको क्षेत्रमा लकडाउनको कारण 3-4 वटा कुराले अत्यन्त व्यवसायहरू एकदम चिन्तामा छन्। एउटा रोगको कुरा छ, एउटा आफू र आफ्ना श्रमिकलाई भोगको कुरा छ, अर्को सँगसँगै ब्याङ्क तथा वित्तीय संस्थासँग बुझाउनु पर्ने सामा ब्याजको कुरा छ र सँगसँगै लकडाउन खोलिसकेपछि आफ्नो उद्योगलाई कसरी सुचारू रूपले सञ्चालन गर्ने र किनभने हिजोको स्पिडमा उद्योग सञ्चालन हुने त्यो विषयमा चिन्तित भइरहँदा अहिले सरकारलाई हामीले अघि तपाईँले भनिसक्नुभयो धेरै 26 लाख भन्दा बढीलाई रोजगारी दिएको, 4,18,000 भन्दा बढी लघु घरेलु साना उद्योगहरू भइरहेको अवस्थामा आयातलाई प्रतिस्थापन गर्न सक्ने र आत्मनिर्भर अर्थतन्त्रलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने क्षेत्र भनेकै घरेलु तथा साना उद्योग हो। त्यसकारण हामी सरकारलाई अहिले के भनिरहेको छ भने अहिलेको अवस्थामा कोरोना नेपालमा मात्रै होइन विश्वका 210 भन्दा बढी राष्ट्रमा यो प्रकोप फैलिएकोले गर्दा यतिखेरको उद्योगलाई व्यवसायलाई बचाउन सकियो भने अहिले हामीसँग भएका श्रमिकलाई रोजगारी निरन्तरता दिने कुरा र सँगसँगै अहिले विदेशबाट रोजगारी गुमाएर 5 लाख भन्दा बढीको सङ्ख्यामा चाहिँ केही सम्पत्ति लिएर आउँदैछन्, उनीहरूलाई पनि हामीले रोजगारीमा जोड्नु पर्ने अवस्था हुँदाखेरि चाहिँ वास्तवमा अहिले हामी त्यो विषयमा चिन्तित छौँ र हामीले सरकारलाई भनेका छौँ अहिले लकडाउन पछि सरकारले तुरुन्त नयाँ उद्योगहरू खोल्न सक्ने अवस्था छैन। भएका उद्योगहरूलाई नै बचाउनु पर्ने राज्यको अहिले दायित्व छ। सरकार हाम्रो अभिभावक हो, हामीलाई थाहा छ अहिले सरकारको राजस्व घटिया छ, रेमिट्यान्समा कम्ती आएको छ, त्यसले गर्दाखेरि वैदेशिक ऋणहरू पनि अब किनभने विदेश संसारै अहिले 18मा परेको अवस्थामा त्यो स्पिडमा त्यो जुन हिजोका हिसाबले सहयोग गराउँथ्यो त्यो पनि नआउने अवस्थामा हामी नचाहँदै पनि सरकारलाई अहिले चाहिँ अहिले हामीलाई बचाउनुहोस्, अहिले हामी बच्यौँ भने हामीले रोजगारी सृजना गर्ने र तपाईँ आत्मनिर्भर अर्थतन्त्रलाई अगाडि बढाउने कुरा हामी एकदम लाग्छौँ भनेर हामीले भनेका छौँ। त्यसकारण नीति तथा कार्यक्रममा पनि ती कुराहरूलाई सम्बोधन भएको देखिन्छ, तर भोलिको बजेटमा ती कुराहरू समावेश हुन्छ हुँदैन र बजेटमा आएर मात्रै भएन। विगतको घटनाले के देखाउँछ भने नीति तथा कार्यक्रम बजेटमा कुराहरू चाहिँ आउने तर कार्यान्वयन पछि जहिले पनि फितलो देखिएको छ। त्यसकारण अहिले हामीले सरकारले के भनेको छ भने धेरै कुरा हामीले सरकारसँग मागेका छैनौँ। अहिले हामीलाई सबैभन्दा ठुलो चिन्ताको विषय भनेको उद्योग 2 महिनादेखि बन्द छ, बन्द गरेर मात्रै भएन। अब उद्योगलाई के कुराहरू सावधान अपनाएर उद्योग सुचारू गर्न सकिन्छ क्रमशः उद्योगहरू सञ्चालन गरौँ र उद्योग सञ्चालन गर्नु पूर्व अहिले हामीले देखेको चुनौती भनेको व्यवसायजन्य स्वास्थ्य तथा सुरक्षा। हामी उद्योगी भएकोले उद्योग सञ्चालन गर्नु पूर्व त्यो उद्योगको अवस्था कस्तो छ, रोगको सङ्कटबाट बस्ने कसरी, त्यो अवेरनेसको कार्यक्रमलाई सँगसँगै लगेर चाहिँ उद्योगलाई सुचारू रूपले सञ्चालन गर्नका लागि अब हामीलाई चाहिँ अब अहिले ब्याङ्क तथा वित्तीय संस्थासँग बुझाउनु पर्ने सामा ब्याज अहिले लकडाउन अवधिभरि हामी बुझाउन सक्दैन, त्यसलाई पुनः तारिकीकरण गरिदिएर 1 वर्षभित्र बुझाउने समयावधि चाहियो भनेको छौँ हामीले। त्यसै गरी हामीलाई ब्याजमा छुटको कुरा एकदम सानै जसले अफोर्डै गर्न नसक्नेलाई ब्याजमा छुटको व्यवस्था गरिदिनु भएको छ। सँगसँगै उद्योग खोलिसकेपछि उद्योग सञ्चालन गर्दा कर्मचारीलाई तलबको कुराहरू छ, त्यसबाट घर भाडाको कुरा, त्यसले जग्गा लिएर गरेका छन्, चालु पुँजीको अप्ठ्यारो भएकोले हामीलाई एकदम न्यून ब्याजमा चाहिँ के अरे पुनर्कर्जाको माग गरेका छौँ। यो भइदियो भने र सँगसँगै अब चाहिँ वास्तवमा यो आत्मनिर्भर हुने क्षेत्र भनेकै घरेलु तथा साना उद्योग भएकोले यो क्षेत्रलाई प्रवर्धनको लागि सम्वर्धनको लागि चाहिँ सरकारले अब यो क्षेत्रमा आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने कुरा छ। यो क्षेत्रलाई चाहिने उत्पादनको वृद्धि गरेर चाहिँ हामीले अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नलाई हामीले मिसिनहरू चाहिँ भन्सार छुट 1% मात्रै शुल्क लिएर चाहिँ मिसिनहरू आयात गर्ने कुराहरू छन् र स्वदेशमा उत्पादित भएको वस्तुलाई चाहिँ हामीले आफैले चाहिँ अब चाहिँ प्रयोग गर्ने संस्कारको विकास गर्न जरुरी छ। किनभने हामी अहिले जहिले पनि विदेशी सामानमै आयातमै रमाइरहेको अवस्थामा अब स्वदेशी उद्योगबाट उत्पादित वस्तुको प्रयोगलाई प्राथमिकता दिनु पर्यो। स्वदेशी वस्तुहरू किन प्रयोग भइरहेको छैन भन्दा 2 कुराहरू देखिन्छ। हाम्रा वस्तुहरू देशको भन्दा कमी छैन, तर हाम्रो ब्रान्डिङको कारणले, गुणस्तर मापनको कमजोरीको कारणले र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न नसकेको अवस्थाले गर्दा त्यो भएछ। किनभने हामीसँग पुरानै प्रविधिमा काम गरेका छौँ, सानो पुँजीमा हामीले काम गर्छौँ, त्यो पनि लघु घरेलु साना उद्योगहरू
चाहिँ अलिकति ब्याङ्क तथा वित्तीयसँग सहज पहुँच छैन, महँगोमा ब्याजमा पैसा लिएर अथवा सहकारीबाट ऋण लिएर चाहिँ काम गर्नुपर्दा त्यसै पनि हाम्रो उत्पादनमा चाहिँ त्यो के अरे हाम्रो लागत चाहिँ बढेको अवस्थाले गर्दाखेरि चाहिँ वित्तीय पहुँच पनि सहज बनाइदिनु पर्यो भनेर छौँ। सँगसँगै अहिले कृषि र पशुपन्छीमा जसरी ऋण दिएको छ, सरकारले अनुदान दिएको छ अथवा सहुलियत कर्जा दिएको छ, त्यसरी नै उद्योगमा पनि त्यो खालको सुविधाहरू चाहिँ दिनुपर्छ हामीले सरकारले भनेका छौँ। र मुख्य कुरा चाहिँ के भने ठुला उद्योग र साना उद्योगलाई चाहिँ छुट्याउनु पर्यो। नीतिहरू हरेक ठाउँमा ठुला र साना एउटै खालको आउँदाखेरि चाहिँ हामी वास्तवमा सानो पुँजीमा सञ्चालन गरेको व्यवस्थापनको कमजोरी भएको अवस्थामा हामी त्यो खालको दुईटै मिट गर्न सक्दैनौँ। र सँगसँगै हामीले पाउनुपर्ने सेवा सुविधाहरू अथवा स्टिमुलस प्याकेजहरू आउँदाखेरि पनि वास्तवमा 100वटा साना उद्योगले पाउने एउटै ठुलो उद्योगले लाँदाखेरि चाहिँ हामीलाई अप्ठ्यारो परेकोले गर्दा ठुलालाई ठुलै खालको फरक दुईवटा छुट्याएर चाहिँ नीति निर्माणहरू हुनु पर्यो। र बजेटमा र राहतका प्याकेजहरू आउँदा स्टिमुलस प्याकेज आउँदा पनि त्यो छुट्याएर आओस् भन्ने हामी सरकारलाई आग्रह गरेका छौँ। उपाध्यक्षज्यू, यहाँले धेरै कुरा छोटकरीमा धेरै कुराहरू भन्नुभयो। गरिबी निवारण र रोजगारीको माध्यम साना मझौला घरेलु उद्योगहरूलाई हेर्ने दृष्टिकोण राज्यको स्पष्ट हुनु पर्यो। ठुला र साना उद्योग भनेर विभेद गर्नु भएन, भेदभाव गर्नु भएन भन्ने कुरा राख्नुभएको छ। साँच्चै भएर पनि आज हामीले तपाईँहरू विभिन्न खालको मझौला उद्योग अथवा साना मझौला अथवा घरेलु उद्योगसँग आबद्ध रहनुभएको त्यसको नेतृत्व गरिरहनुभएका प्रतिनिधिहरूलाई नै हामीले आज कार्यक्रममा आमन्त्रण गरेका छौँ। तपाईँहरूले बजेटका लागि आफ्नो सुझाव प्रतिक्रियाहरू दिनुहोला। मैले पहिलो चरणमा यहाँहरूसँग छलफल सकेँ, यहाँहरू धैर्यताका साथ रहनुहोला। अब बुदागत रूपमा यहाँले भनिदिनु भयो भने अझ यो नीति निर्माताहरूलाई तपाईँहरूले भनेको कुराले कतै न कतै चाहिँ ध्यान आकृष्ट गर्न सक्यो भने भोलि आउने बजेटमा नि कतै न कतै केही सुझाव सल्लाहहरू रहन सक्ला भन्ने मलाई आशा लागेको छ। र यही उद्देश्यले हामी कार्यक्रम गरिरहेका छौँ। र यहाँहरूको छलफलबाट पनि हामीले बुझ्दाखेरि अहिले विभिन्न क्षेत्रबाट हेर्दाखेरि झन्डै 60 लाख चाहिँ श्रमिक मजदुरहरू यहाँहरूसँग आबद्ध रहेको अथवा प्रभावित रहेको देखियो। 60 लाख मजदुरहरूको चाहिँ रोजगारी अथवा रोजीरोटी जोडिएको चाहिँ आन्तरिक उद्योगहरूको बारेमा आज हामी छलफल गरिरहेका छौँ। अहिले पनि भन्नुभयो मोहन कटुवालजीले, जस्तो आत्मनिर्भर अर्थतन्त्र बनाउने तर कसरी त भन्ने कुरा छ। स्वदेशी उद्योग धन्दाको प्रवर्धन नगर्ने तर हामी जति सक्दो बाहिरबाट सामान आयात गर्ने, आयातित अर्थतन्त्रमा रमाउने र आयातबाट भन्सारको राजस्वबाट देश चलाउन खोज्ने, रेमिटेन्सबाट देश चलाउन खोज्ने अवस्थाले आज यो अवस्था आयो कि आज अघि हामीले 200 पनि एउटा कार्यक्रम गरेका थियौँ। 40 अर्ब बराबरको हामी चामल आयात गरिरहेका छौँ अथवा कृषिजन्य वस्तु आयात गरिरहेका छौँ। आज यो अवस्था छ भनेपछि भारतबाट ठुलो मात्रामा कृषिजन्य वस्तुहरू, तरकारी अथवा खाद्यान्न आयात गरेको अवस्था छ। त्यस कारणले पनि साना उद्योगिक व्यवसायहरू पनि आफै आत्मनिर्भर हुनु पर्यो, स्वाभिमान हुनु पर्यो भन्ने कुरा पनि हो। राज्यको यही कुरा छ, तर व्यवहारमा यो हुन सकेका छैन। र आगामी बजेटमा स्थानीय तहमा औद्योगिक ग्रामहरू स्थापना हुने भन्ने हामीले सूचना पाएका छौँ, अथवा औद्योगिक क्षेत्रहरू विस्तार गरिने अथवा सेजको निर्माण गरिने भन्ने पनि कुरा छ। त्यो विषयमा यहाँले भन्नुहोला। बुदागत रूपमा भनिदिनु भयो भने यहाँले छोटो समयमा पनि धेरै कुरा आउन सक्छ भन्ने हाम्रो अपेक्षा छ। त्यस कारणले पनि तपाईँहरूलाई जोडेका हौँ। तपाईँहरूलाई अलिकति अप्ठ्यारो पनि भइरहेको होला, आज सहभागीहरू अलिक धेरै हुनुहुन्छ कार्यक्रममा। दर्शक महानुभावहरूले त्यही कुराबाट रूपमा बुझ्नु होला। आज हामी बजेटको विषयमा उहाँहरूको सुझाव लिन खोजेका हौँ। यसै क्रममा मैले फेरि जोड्न चाहेँ, अब पाले बुदागत रूपमा जान्छु म। यहाँले केही त्यस्तो अकस्मात केही कुरा छ भने हात उठाएर पनि भन्न सक्नुहुन्छ। म अब चाहिँ होटल सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहतर्फ जान सक्छु। शाहजी, यहाँलाई फेरि स्वागत गरेँ मैले। जस्तो यहाँले भन्दै हुनुहुन्थ्यो अघि 8 लाख श्रमिक मजदुरहरू प्रभावित भएको अवस्था छ र ठुला तारे होटलहरू बन्द भएका छन्, 5 स्टार अथवा 3 स्टार अन्य होटलहरू, साना ठुला होटलहरू बन्द भएको छ, रेस्टुरेन्टहरू पनि बन्द भएको अवस्था छ। नेपालको ठुलो क्षेत्र पर्यटनको होटल क्षेत्र आज प्रभावित भएको हुँदा अब तपाईँहरू के गर्नुहुन्छ? 6 महिनाको लागि चाहिँ तपाईँहरूले स्थगित गर्ने कार्यक्रम पनि ल्याउँदै हुनुहुन्छ, ल्याइसक्नु भएको छ भने अब हाम्रो चाहिँ पर्यटकीय गन्तव्य भएको मुलुकको अवस्थामा झन् यो लकडाउन बढ्दै जाने र कोरोनाको सङ्क्रमण बढ्दै जाने हो भने होटल क्षेत्रको अवस्था के हुन्छ? बुदागत रूपमा भनिदिनु होला र बजेटमा त्यस्तो कुराहरू छ भने भनिदिनु होला। हजुर, अब मैले सुरुमा राखिहालेँ। अब हाम्रो चाहिँ एउटा पर्यटन विकास कोष र एउटा रोजगारी संरक्षण कोषको आवश्यकता छ। त्यो चाहिँ नि हाम्रो यो सामाजिक सुरक्षा कोषमा पनि अब धेरै ठुलो रकम जम्मा भइसकेको छ। स्रोत त्यहाँ छ, त्यसलाई खालि यतापट्टि ल्याएर सरकारले भोलिको बजेटमा एनाउन्स गरिदियो भने हामीलाई ठुलो राहत हुन्छ र कमसेकम 6 महिना हामीले अगाडि जान सक्यौँ भने हामी धेरै कुराहरू गर्न सक्छौँ। अब अहिले अन्तर्राष्ट्रिय पर्यटक तुरुन्त आउने अवस्था त छैन, अहिले कमर्सियल फ्लाइटहरू नै चलिरहेको छैन, अब बोर्डरहरू सब बन्द छ। तर एउटा सम्भावना के छ भने हाम्रो आन्तरिक पर्यटन पनि नेपालमा काफी छ। आन्तरिक पर्यटन प्रबन्धन गर्नलाई बजेटले भोलि एउटा अब पर्यटन विधाको एउटा हाम्रो पर्यटन मन्त्रीलेबाट पनि यो सार्वजनिक भएको कुरा हो। यो पर्यटन विधाको अवधारणा भोलि बजेटमा आयो भने
त्यसले अब त्यसैभरि अलिकति हाम्रो इकोनोमिक एक्टिभिटी बढ्न सक्छ। त्यसमा चाहिँ सरकारले आफ्नो सुरुवात चाहिँ नि आफ्नै अब सिभिल सर्भेन्टबाट निजामती कर्मचारीलाई वर्षको 2-3 दिन मात्रै भए पनि एउटा सानो अमाउन्टको एउटा कुनै एउटा यो छुटाउन पायो भने त्यसले एउटा इकोनोमिक एक्टिभिटी बढ्छ। अर्को 6 महिना चाहिँ एकदम क्रुसियल छ। आउने बजेटले चाहिँ त्यसमा फोकस गरेर अब पहिला भइरहेको जस्तो कार्यक्रम अब त्यो सधैँ त्यसलाई एकदम फोकस गरेर यसपालि सर्भाइभ र रिभाइभलको कार्यक्रम अगाडि ल्याउनलाई हामी तयार छौँ। हामीले काम होमवर्क गरिरहेछौँ। त्यसमा हाम्रो सरकारको साथ र सहयोगको अपेक्षा हामीले गरेका छौँ। जस्तो विनायकजी एउटा कुरा सोधिहालेँ, श्रमिक मजदुरहरूको एउटा गुनासो पनि छ। यहाँहरूले श्रमिक मजदुरहरूलाई बिदा गर्नुभयो अथवा घर बस्न आग्रह गर्नुभयो र होटल बन्द गरेर बस्नु भएको छ, कुनै पनि एउटा चाहिँ कार्यक्रम ल्याउनु भएको छैन, चुपचाप रहनु भएको छ भन्ने गुनासो तपाईँहरूतिर पनि छ नि? अनि त्यो गुनासो चाहिँ अब सही कुरा होइन होइन, त्यो अब विभिन्न अप्सन त हामीले हेरेकै भइहाल्छौँ। त्यस कारणले मैले बारम्बार भनिरहेको छु, हामीले रोजगार संरक्षण कोष स्थापना भोलिको बजेटबाट हामीले अपेक्षा गरेका छौँ। किनभने त्यसमा हाम्रो सामाजिक सुरक्षा कोषमा धेरै ठुलो रकमहरू कर्मचारीको तलबै काटेर त्यहाँ ठुलो रकम जम्मा भइसकेका छ। त्यो पैसा चाहिँ यस्तै अवस्थामा मान्छेको अब इम्प्लोइमेन्ट नभए बेलामा बिरामी भए बेला खर्च गर्ने पैसा हो। त्यो पैसा एटलिस्ट 6 महिनाको लागि हामीले चाहिँ हाम्रो होटल उद्योगमा के हुन्छ भने 10% सर्भिस चार्ज हुन्छ। त्यो पनि सरकारको बेसिक स्यालेरीको मोटामोटी हाराहारीमा हुन्छ। त्यसमा प्लस हामीले पनि केही जस्तो 12.5% हामीले त्यसमा थपेर दिने भनी हामीले घोषणा गरिसकेका छौँ। त्यसमा यो रोजगारी संरक्षण कोष जो सामाजिक सुरक्षा कोषबाट जुन एउटा फन्ड निकालेर त्यसमा अब पर्यटन मन्त्रालय अनि यो नेपाल टुरिज्म बोर्डको एउटा कार्यदलले 20 अरब चाहिँ नि टुरिज्म प्रमोसनको लागि, टुरिज्म सस्टेनको लागि एउटा रिभाइभल एउटा स्टिमुलस प्याकेज आवश्यक छ भनेर सिफारिस पनि भइसकेको छ गभर्मेन्टमा। त्यो पैसा अगाडि आयो भने यसबाट हामी अर्को 6 महिना वर्ष दिन अगाडि जान सक्छौँ। त्यसपछि हामीले गर्ने कुराहरू हामीसँग धेरै छ। जस्तो यहाँले नेपाल राष्ट्र ब्याङ्क ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि यहाँहरूको कर्जाको बारेमा पनि भन्नुभयो होला, ब्याजको बारेमा पनि, यो विषयमा हामी छलफल गर्नेछौँ। आगामी दिनमा नि पर्यटन क्षेत्रको बारेमा बेग्लै बहस पनि गरौँला। अब हामीसँग हुनुहुन्छ यतिखेर नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डीप्रसाद अर्यालज्यू। जस्तो अहिले निर्यातजन्य उद्योगको रूपमा नेपालको तयारी पोसाक उद्योग गार्मेन्ट क्षेत्रले के समस्या भोगिरहेको छ, बुदागत रूपमा चाहिँ छोटकरीमा भनिदिनु होला, हामीसँग धेरै समय छैन। धन्यवाद नवराजजी। सबभन्दा पहिले त हजुरले 40 अरबको चामल ल्याइयो भनेर आयात भयो भनेर जुन कुराहरू भन्नुभयो नि, म 12-13 वर्षको हुँदाखेरिमा बेसार खानु हुन्न भन्नुहुन्थ्यो। हाम्रा बुवाहरूले हजुर बुवाहरूले बेसार खानु हुन्न भन्थ्यो। त्यो पोलिसी हाम्रो पनि देशमा लागू गर्ने भनेदेखि अपनाउने भनेदेखि कमसेकम यस किसिमको दुःख पर्दैन थियो। अहिले जुन घरेलु उद्योग महासङ्घका जुन प्रतिनिधिज्यूले जुन कुराहरू गर्नुभयो त्यसमा म पूर्ण समर्थन छु। र अर्को चिज हस्तकला महासङ्घका पूर्व अध्यक्षज्यूले जुन कुराहरू राख्नुभयो त्यसमा कतिपय कुरा हाम्रो क्षेत्रले, अब मैले गार्मेन्टकै कुरा गरौँ, गार्मेन्टको क्षेत्र के छ भनेदेखि दुईवटा महादेशको बिचमा हामी बसेका छौँ। अब प्रब्लम के छ भनेदेखि त्यहाँ सहुलियत छ, हामीलाई ड्युटी लाग्दैन, भन्सार लाग्दैन, आदि इत्यादि लाग्छ कतिपय चिजहरूमा, तर लाग्दैन भन्ने कुराको छ। तर प्रब्लम के छ भनेदेखि हामीले उत्पादन गर्ने कच्चा पदार्थै त्यहाँबाट किनेर लिएर आउँथ्यो। हाम्रो स्वदेशमा कच्चा पदार्थ भए त उनीहरूलाई हामीले बेच्न सक्थ्यौँ होइन। उनीहरू पनि सस्तो नभइकन त अब प्रोडक्ट त किन्दैनन्, सस्तो बनाउने प्रक्रिया पनि जानु पर्यो भन्ने एउटा। तर अहिले धेरै गार्मेन्ट उद्योगहरू बन्द भइसकेको अवस्था पनि छ। निर्यातजन्य उद्योगको रूपमा गार्मेन्ट उद्योगले कुनै जमानामा निकै महत्त्वपूर्ण हिस्सा ओगटेको थियो। आज गार्मेन्ट उद्योग चाहिँ बन्द भएको अवस्था छ, धेरै अवस्था छ। आगामी बजेटमा तपाईँको सुझाव चाहिँ के छ भन्दैछु? बजेटमा सुझाव 39 करोड डलरको हामीले एक्सपोर्ट गरेको गार्मेन्ट नवराजजी, आज हामी आएर 6 करोड डलरमा पुगिसकेका छौँ। संसारमा कुनै चिज यस्तो हुन्छ? अब तपाईँ विचार गर्नु, हामी दुःखै दुःख छौँ। यो त 3 दिन गर्नुपर्छ यस्तो कार्यक्रम, त यो गरेर कुरा गरेर सक्नु त। तर एउटा कुरा के छ भन्दाखेरि हामीहरूलाई के छ भने कमसेकम अब यो समय आएको छ आयात देशमा उत्पादित हुन सक्ने वस्तुहरूको, मैले त्यसको कुरा गरेँ, देशमा उत्पादन हुन सक्ने वस्तुहरूको आयात बन्द गरिदिनु पर्यो, एकदमसँग बन्द गर्नु। यो अर्थमन्त्रीज्यूलाई पनि मेरो निवेदन हो, सम्बन्धित निकायलाई पनि निवेदन हो। त्यसले गर्दाखेरि हाम्रो आन्तरिक उद्योगहरू
सुचारू रूपले सञ्चालन हुन्छन्, त्यसरी हामीले काम गर्न सक्छौँ होइन। अब अहिले पिपिएको कुरा गरौँ, एउटा भन्दाखेरिमा दुःख लाग्ने हुन छ। पिपिएको कुरा गर्दाखेरिमा के हुन्छ भन्दाखेरिमा इन्डियाले आजसम्म पिपिए कहिले बनाउँदै बनाएको थिएन। अस्ति अरू चाइनाबाट एक जहाज लिएर आए, अहिले दिनको 2 लाख पिसहरू उनीहरूले चाहिन्छ उत्पादन गर्छ। हामीलाई पनि त्यस किसिमको अब कति ट्राई गरियो होला त्यतापट्टि नजाऊँ, हामीलाई पनि त्यस किसिमको प्रोत्साहन दिउँ, हामीले स्वदेशमा उत्पादन गरौँ, कमसेकम स्वदेशको प्रोडक्टहरू चाहिन्छ हामीले गरौँ, हामी कुनै कुरामा कम छैन। कोरोनाको सङ्क्रमणले अर्थतन्त्रमा परेको प्रभाव, उद्योग व्यवसायमा परेको प्रभाव, जसबाट श्रमिक मजदुर र आर्थिक जीवन झन् बढी सङ्कटमा गएको छ र यहाँहरूकै छलफलबाट पनि यहाँहरूको तथ्याङ्कलाई नै आधार मान्ने हो भने नि चाहिँ 60 लाखभन्दा बढी व्यक्ति प्रभावित भएको। अब हामी भोलि आउने बजेटको चाहिँ सङ्घारमा छौँ, पूर्व सन्ध्यामा पनि छौँ, त्यस कारणले भोलिको बजेटमा तपाईँहरूको जे अपेक्षा त्यो चाहिँ भनिदिनु होला। धेरै लामो कुरा भन्दा पनि तपाईँहरूले बुदागत रूपमा भनिदिनु भयो भने त्यही बजेटको नीति निर्माताहरूलाई पनि केही न केही कुराहरूको सुझाव रूपमा उहाँलाई एउटा मार्गदर्शन हुनसक्छ कि भन्ने अपेक्षाले हामीले त्यो कुरा गरेका हौँ। अब हामी नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहजीलाई फेरि पनि म अनुरोध गर्छु। जस्तो तपाईँले धेरै रूपमा तपाईँहरू त यो पटक अलिकति बनाउन एउटा विवादमा नि पर्नुभयो, किन सरकारसँग चाहिँ तपाईँहरूले माग गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ, पटक सरकार निजी क्षेत्र बिचको एक किसिमको विवाद अथवा आरोप प्रत्यारोप पनि चल्यो। यो अवस्थामा पुँजीगत खर्च पनि हुन सकिरहेको अवस्था छैन। आगामी बजेटमा तपाईँहरूको अपेक्षा चाहिँ कस्तो छ, के आउला बजेटमा भन्ने आशा छ तपाईँहरूलाई? नवराजी, हाम्रो सरकारसँग कुनै वाद विवाद प्रतिवाद चलेको होइन। सरकारले सार्वजनिक खरिद नियमावली 6औं संशोधन लिएर आएपछि त्यसको कारणले गर्दाखेरि निर्माण उद्योगहरू चाहिँ ठप्प रह्यो। त्यो ठप्प रहेको जानकारी गराउने क्रममा चाहिँ हामीले अनेक उपायहरू अपनाउनु पर्दाखेरि तपाईँलाई त्यस्तो लागेको होला, कुनै हामीले सरकारसँग वाद विवाद गरेको होइन। तथापि हामीले अहिले बजेटबाट चाहिँ के आशा गरेका छौँ भन्दाखेरि नेपालमा निर्माण उद्योगमा 341 अर्ब रुपियाँको चाहिँ हामीले ब्याङ्कबाट लोन लिएर कर्जा लिएर हामीले उपकरणहरू हामीले हाम्रो निर्माण कार्यहरू सञ्चालन गरिरहेका छौँ। यो वर्ष हामीले विशेषतः हरेक वर्षको 6-7 महिना काम गरेर 1 वर्षसम्मको सेड्युल हामीले बनाउँथ्यौँ र त्यसको हामीले रिपेमेन्टहरू गर्थ्यौँ। त्यसबाट हामीले हाम्रो कर्मचारीलाई, हाम्रो मजदुरलाई, हाम्रो कार्यालय सञ्चालनलाई खर्च गर्थ्यौँ भने यो वर्ष हामीले हाम्रो काम गर्ने उत्कृष्ट 3 महिना गुमाएको छौँ। लगभग हामीले हाम्रो पर्फर्मेन्सको 50% समय गुमाएको छौँ। हामीले गर्ने कामको चाहिँ क्षमतामा 50% ह्रास आएको छ। सँगसँगै अब हामीलाई समस्या के छ भन्दाखेरि अहिले यो कोभिडको कारणले गर्दाखेरि अब हामी कुनै अब यो बेलामा हामी काम सुरु गर्न सक्छौँ भन्ने छैन। हिजो दसैँ सकेपछि हाम्रो काम सुरु हुन्छ, हाम्रो यो हडताल सकेपछि काम सुरु हुन्छ, यो बन्द सकेपछि काम सुरु हुन्छ भन्ने जस्तो छैन। अब हामी अन्तिममा आइसकेका छौँ। म फेरि घरेलु सानो उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटवाल के गर्नु पर्यो भन्ने हाम्रो अपेक्षा छ भन्दाखेरि हामीलाई लगभग 20% थप कर्जा पुनर्तालीकरण गरिदिनु पर्यो र हामीले फेरि यो इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ र हामीले यहाँ लगभग 20 लाखभन्दा बढीलाई रोजगारी दिन हामी सक्षम हुन्छौँ। कृषि पछिको सबभन्दा सबल पक्ष नै निर्माण पक्ष हो, जसले बढीभन्दा बढी रोजगारी सृजना गर्न सक्छ र अर्थतन्त्रलाई चलायमान गर्न सक्छ। निर्माण उद्योग एउटा त्यस्तो उद्योग हो। यो उद्योगहरू पनि उद्योग, यो चल्ने बित्तिकै सम्पूर्ण अन्य उद्योगहरू पनि यो सँगसँगै चलेर जान्छ। सिमेन्ट उद्योग, सडक उद्योग, खाद्य उद्योग, वास्तवमा निर्माण क्षेत्रले ठुलो योगदान दिइरहेको छ अर्थतन्त्रमा र सरकारले विकास समृद्धि पूर्वाधार भनिरहेको छ। म अब हामीसँग 1-1 मिनट मात्रै समय दिन सक्छु। हामीसँग कल्याण कृष्ण ताम्राकार र त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष नारायण बहादुर छेत्री, त्यसै गरी हामीसँग हुनुहुन्छ अर्का प्रतिनिधि मोहन कटवाल। म तपाईँहरूलाई अब चाहिँ 3 जनालाई अन्तिममा चाहिँ 1-1 मिनट बोलिदिनु ल। हजुर, थ्याङ्क यू। अब 1 मिनटमा त समयमा कोसिस गर्छु। अब अहिले विशेष अवस्था भएको कारणले गर्दाखेरि नेपालको औषधि उत्पादन क्षेत्र चाहिँ एकदम सफल र सक्षम भइसकेको छ। झन्डै चाहिँ 4000 करोड चाहिँ यसमा लगानी भएको छ। त्यसमा चाहिँ झन्डै 3000 करोड चाहिँ ब्याङ्क तथा अब लोनमा छ होइन। र यसले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ 20000 भन्दा बढी रोजगारी जो अर्गनाइज एम्प्लोइमेन्ट भन्छौँ र अप्रत्यक्ष रूपमा चाहिँ 2-3 लाख भन्दा बढी दिइरहेको छ। किनभने हामी पार्ट अफ द हेल्थ डेलिभरी सिस्टमको हामी एउटा अङ्ग हो र यो चाहिँ सक्षम भइसकेको अवस्थामा
इभन 2 वर्षभित्र चाहिँ यो चाहिँ कम्प्लिटली 90% चाहिँ मोहन कटवालज्यू र कुराहरू आइसक्यो। मुख्य कुरा चाहिँ के हुनु परेन, हामीलाई अहिले ब्याङ्क तथा वित्तीय संस्थामा बुझाउनु पर्ने सानो ब्याज 1 वर्षको पुनर्तालिकाकरण गरिदिनु पर्यो। हामीलाई पुनर्कर्जा 3% भन्दा महँगो नलिए पुनर्कर्जा व्यवस्था गरिदिनु पर्यो र के अरे महिला उद्यमीहरूलाई दिने 15 लाखको जुन 3 जना दिने लोनलाई 45 लाख पुर्याइदिनु पर्यो। स्वदेशी उद्योगबाट उत्पादित वस्तुको प्रयोगलाई बाध्यात्मक बनाइदिनु पर्यो, हिजो जस्तो होइन। र 10 जने उत्पादनमा अलिकति गर्नु कर छुटको कुराहरू छन् र श्रमिकको तलबको विषयमा सरकारले पनि केही न केही भूमिका निर्वाह गरिदिनु पर्यो। सबै अहिले उद्यमीले मात्रै दिन सक्ने अवस्था छैन र मेसिनहरू ल्याउँदाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति 1% बढी शुल्क नलिकन त्यो ल्याउने व्यवस्था गरियोस्। यति भइदियो भने वास्तवमा अहिले उद्योगहरू ठिक छ। उद्योग ठिक हो भने हामीले राज्यलाई राजस्व बुझाउने, रोजगारी सृजना गर्ने, आत्मनिर्भर हुने सबै कुरा हामी अगाडि बढ्न सक्छौँ। धेरै राम्रो कुरा राख्नुभयो मोहन कटवालजीले। अब म ताम्राकार सरले एउटा कुरा राख्न खोजिरहनु भएको छ। हुन्छ राखी छोटकरीमा। औषधिमा हामीले उत्पादन गर्न सक्ने औषधिहरूको होइन, म तपाईँसँग आएँ। अब म एकैछिन कल्याण कृष्ण ताम्राकार ज्यू यहाँले हजुर अहिले हाम्रो कालीगर कलाकार या सानो उद्यमीहरूलाई बिना ढिटो 15 लाखको ऋण पाउनुपर्छ। दोस्रो कुरा, हामीले निर्यातमा पाउनुपर्ने अनुदान जुनसुकै प्रतिशतमा होस् तर त्यो भन्सार बिन्दुबाटै हामीलाई भुक्ताउनु पाउनुपर्छ। जुन दिन हामी निर्यात गर्छौँ त्यही दिन भन्सार कार्यालयबाट हाम्रो नाममा बैङ्कमा अनुदानको चेक आउनुपर्छ। हामी अग्रिम सरकारलाई चाहिँ 3-3 महिनाको अग्रिम आयकर बुझाउँछौँ। हामीले पाउने अनुदान पनि सोही दिनमा किन नपाउने गरेपछि त्यो दुईटा व्यवस्था हुनुपर्छ। तेस्रो कुरा, असङ्गठित क्षेत्रमा काम गरेको कामदारहरूलाई हामीले ज्याला भुक्तानी गर्दाखेरि 15% कर कट्टी गर्नुपर्ने अहिले नयाँ व्यवस्था यो वर्षदेखि लागू भएको छ। त्यसले गर्दाखेरि असङ्गठित रूपमा टाइममा आएर काम गर्ने कामदारहरूले वार्षिक रूपमा सरकारलाई गएको अग्रिम कर कट्टी कसरी फिर्ता पाउने त्यसलाई मिना हुनुपर्दछ। र त्यस्तै गरिकन अहिले लिइरहेको कल्याण ताम्राकारज्यू यहाँलाई सबैलाई धन्यवाद। यहाँहरूले आज हाम्रो यो छोटो समयमा आएर धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो। यो बजेटको अघिल्लो दिन बजेटको पूर्व सन्ध्यामा आत्मनिर्भर अर्थतन्त्रका सहभागी सहयात्रीहरू स्वदेशी उद्योग धन्दामा चाहिँ प्रत्यक्ष जोडिएका प्रतिनिधिहरूलाई आज हामीले कार्यक्रममा बोलाएका हौँ। आजको कार्यक्रम लकटकमा हामीले अर्थतन्त्रमा परेको प्रभाव र त्योसँग यहाँहरूले भनेको छलफलको आधारमा भन्ने भने 60 लाखभन्दा बढी मजदुरहरू प्रत्यक्ष प्रभावित भएको र मुलुकको अर्थतन्त्रमा ठुलो योगदान दिइरहेको उद्योग क्षेत्रलाई आज साना उद्योग, घरेलु उद्योग जस्ता उद्योगलाई हामीले यहाँ जोड्यौँ र आज सहभागी हुनुभएका सबै अतिथिहरूलाई म धन्यवाद दिन चाहन्छु। एकपटक तपाईँहरू सबैलाई धन्यवाद। आजको लकटकको छलफलमा हामीले स्वदेशी उद्योग धन्दाको अवस्थाको बारेमा छलफल गऱ्यौँ। आगामी बजेटमा हामीले आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने र आत्मनिर्भर अर्थतन्त्रको लागि चाहिँ सरकारले बजेट ल्याउँदैछ भनिरहँदा स्वदेशी उद्योग धन्दामा आधारित स्वदेशी उद्योगका प्रतिनिधिहरूले अहिले अत्यन्त कठिन अवस्थामा छ। सरकारले राहतको कार्यक्रम ल्याउन सकेन, आर्थिक कार्यक्रम ल्याउन सकेन भनेदेखि श्रमिक, मजदुर, उद्योगिक व्यवसायी सबैको अवस्था गम्भीर हुने अवस्था छ भन्ने कुरा राखिसकेको अवस्था छ र झन्डै 60 लाख मजदुरहरू प्रभावित भएको अवस्था छ स्वदेशी उद्योग धन्दामा। आज हामीसँग हुनुहुन्थ्यो नेपाल औषधि उत्पादक सङ्घका अध्यक्ष नारायण बहादुर छेत्री, नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह, नेपाल घरेलु तथा साना उद्योग महासङ्घका उपाध्यक्ष मोहन कटवाल, नेपाल तयारी पोसाक उद्योग सङ्घका अध्यक्ष चण्डी प्रसाद अर्याल, नेपाल हस्तकला महासङ्घका पूर्व अध्यक्ष कल्याण कृष्ण ताम्राकार र हामीसँग हुनुहुन्छ होटल सङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाह। यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ र हामी लकटकमा यस्तै समसामयिक आर्थिक क्षेत्र, निजी क्षेत्र र आर्थिक जीवनका विभिन्न पक्षहरू, श्रमिक मजदुरका प्रतिनिधि, उद्योगी व्यवसायका प्रतिनिधि र सरकारका प्रतिनिधिहरूलाई राखेर खुला छलफल गर्दै आएका छौँ। तपाईँहरूको सल्लाह सुझावको लागि हामीलाई लिखित रूपमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँहरूको लिखित प्रतिक्रियालाई पनि हामी कार्यक्रममा स्थान दिनेछौँ। आजको लकटकबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।